हप्ता दिनपछि त्यो घटना अलिकति शिथिल भएर आयो भनौँ। मलाई यस्तो लाग्यो अब त्यो घटनाले आलो घाउको दुखाइ दिँदैन। फुटिसकेको थियो र दुख्न केही कम भएको थियो। स्थिति केही स्वाभाविक भए जस्तो लाग्यो मलाई। त्यसपछि म बारमा गइनँ। शिवराज म बिना एक्लो हुँदैन। उसका अरू पनि साथीहरू छन्, घरमा नभए पनि बाहिर भेट्नेहरू। त्यसैले शिव मलाई खोज्दै आएन पनि। सायद बरीले केही पनि भनिन होली। त्यस्तो कुरा आफ्नो दाइलाई भनोस् पनि किन। त्यही मेरो बलियो सान्त्वना भएको थियो। तर मन एक तमाससँग छटपटिरहन्थ्यो। लौ भनिन रे बरीले कसैलाई पनि। तर उसले के सोची? बिसन्चो त अवश्य होइन होली। तर उसलाई के भइरहेको छ? अब शिवराजको घर नगएर यो कथालाई यसै टुङ्ग्याइदिने हो? त्यो मेरो माग थिएन। मैले खोजेको संसार अर्कै थियो। मैले जानै परेको थियो त्यहाँ। तसर्थ दुई धारमा रेटिँदै भए पनि अन्तमा म फेरि उही ढोका भएर त्यहाँ गएँ। मलाई कति विचारहरूको समन्वयले घचेटेर, कति अभिलाषाहरूले कुतकुत्याएर त्यो घरमा लगे भनेर साध्य हुँदैन। प्रत्येक फुलबारीको निर्जीव वस्तुहरूले, ढोकाले, शिरीषका लादिएका हाँगाहरूले मलाई केही भिन्नता नदेखाई स्वागत गरे। नीला फुलहरू नीलै रङ्गमा थिए, हरियो चौर हरियैमा, कतै केही विकार थिएन। भोकटेको रुखमा धोती सुकाइरहेकी मुजरालाई मैले पछिबाट देखेँ। उसले हेरी र कान हाँसी। यो घरमा केही भएको छैन। मुजराले यही कुरालाई त प्रमाण दिइरहेकी थिए। मैले धेरै ठुलो बल पाएको अनुभव गरेँ। मुजरा म भएतिर आई र आफ्नो मलिन भाषामा भनी, शिवदाई सहर जानुभएको छ, बस्दै गर्नुहोस् न, बरीलाई त सन्चो छैन। यसो भन्दा उसको अनुहारमा कुनै गाह्रोपना थिएन। यही कुरा हो शिवराजले बारमा सुनाएको र यही कुरा हो मुजराले 7 दिनपछि दोहोर्याएकी। मलाई अब बरीको सन्चो नहुनुले पोल्यो। कहाँको मिठो छुटकारा, कहाँ यो घाँटी अठ्याउने वास्तविकता। मलाई विश्वास लाग्यो कि मैले उम्कने बाटो पाएको छैन। मैले सोध्न पनि सकिनँ कस्तो किसिमको सन्चो नभएको हो बरीलाई। यस्तो लाग्यो मेरो सोध्ने अधिकार पनि छैन। सोधिहालेँ भने पनि एउटा नाङ्गो सत्य खुल्ला हुने डर थियो। खुल्न त खुल्छ त्यो, तर अहिले त्यो क्षण होइन। साह्रो त ऊ अवश्य भएकी होइन, कारण शिवराज र मुजराको भनाइ दुईवटैमै साह्रोपना थिएन। अहिले जाउँ, काम छ भन्दै म तलैबाट फर्केँ। मुजराले विरोध गरिन। बाटामा आइपुगेपछि सोच्न थालेँ, वास्तवमा बरीको सन्चो नहुनुको अर्थ के हो? के कति कारणले ऊ सन्चो छैन? उसलाई के भएको छ? सन्चो नहुनु अर्थात् बिछ्यौना परेकी छ? हिँड्न खान मुख चलाउन ऊ सक्दिन? सन्चो नहुनुको अरू पनि कारण हुन सक्थ्यो, तर उसलाई त्यही दिनदेखि सन्चो छैन। बरीको उद्देश्य के हो? मलाई भित्रभित्रै पीडाको अनुभव हुन थाल्यो। बरीको सन्चो नहुनुले नै मेरो उम्कने बाटो बन्द गरिदिएको छ। होइन, अवश्य होइन। ऊ सन्चो भएर होस् चाहे नभएर, मैले थाहा पाएँ मेरो चाहिने स्थिति उस्तै हो। बरु बरीले ठिक भइदिए हुन्छ। एक मनले लाग्यो के प्रमाण मेरै कारणले गर्दा उसलाई सन्चो नभएको हो भन्ने। शिवराजले भनी त बस्छ नि, कसरी बरी एकपल्ट हृदयरोगको शिकार पनि भएकी थिए, कसरी उसको शारीरिक कमजोरीले गर्दा उसलाई कहिले कलेज नपठाएर घरमै राख्नु परेको थियो। ऊ कुनै पनि कारणमा सन्चो नभएकी हुन सक्छ, तर त्यो सान्त्वना मेरो उद्देश्य होइन। म त्यो स्थितिदेखि भाग्न चाहदिन थिएँ। प्रश्नमाथि प्रश्न थपिएर म आफू पनि सन्चो नहोला जस्तो भइसकेको थिएँ। मस्तिष्क भारी भइरहेको थियो। अहिले मध्याह्न नै छ, कहाँ जाने, कता गएर भुलिने। कतिवटा तथ्यहीन कुराहरू बनाउँदै भत्काउँदै म लुकुर डेरामा नै आएँ। कुनै पनि एउटा खास निष्कर्षमा पुग्न सकेको थिइनँ। पुग्ने पनि कसरी? साँच्चै नै प्राणघाती सुनगावाको बिरुवा हो बरी। उसले मलाई मारेर छोड्नेछ। पश्चाताप लाग्यो। कुन दिनमा शिवराजसँग मेरो चिनापर्ची भएछ, कुन दिनमा शिवराजले मलाई उसको आफ्नो घरमा लगेछ। हरे, यी दिनहरू मेरो इतिहासको पानाबाट खुरुखुरु मेटिए हुने। जीवनसँग खेल्नु सम्झे जति सजिलो रहेनछ। डेरामा आइपुगेपछि एउटा मधुरो आशाले मलाई लोभ्यायो। मैले काठमाडौँ छाड्ने विचार गरेँ। प्रेम दुःख हो। बेचमा आँखा चिम्लेर बसेपछि मैले देखेँ ऊ आफ्नो निकोटिन लागेका औँलाहरू हल्लाउँदै भन्दै थिए, आफ्नो निम्ति फुल्ने, आफ्नै निम्ति फक्रिने। मर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नको निम्ति भँवरासँग लाप्पा खेल्नै पर्छ। झर्नु त पर्छ भने भँवराको चोट सहेर किन? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। मनमा दोहोर्याएँ, बाँच बरी बाँच, आफ्नो निम्ति बाँच, अरू मरे मरुन्, तिमीलाई के? धेरै हो भन्नुपर्छ, मैले तिमीलाई छुनसम्म पाएँ। पसलनी मरिसकेकी थिए, अरूले चिताएको समयभन्दा पहिले नै।
यसले साहु 3-4 जना केटाकेटी तह लगाउँदै पसल चलाउँथ्यो। ठिटो आउनु छोड्यो, अब उसको त्यहाँ केही छैन। दुखी या सुखी त्यो मलाई थाहा थिएन, तर विश्वास साथ भन्न सकिन्छ त्यसले अवश्य प्रेमलाई दुःखको रूपमा ग्रहण गरेको थिएन। उसको प्रेम कुन सीमासम्म निस्सार थियो भन्ने कुराको उसलाई ज्ञान थिएन। पसलनी आफूलाई खेलाउँदा खेलाउँदै मरी, राम्रैसँग मरी। अब त्यो पसलभित्र खापाको ओझेल र छिँडीको अँध्यारोले आफूलाई फुका अनुभव गरेको थियो। अब लुकाउनु पर्ने वस्तु केही थिएन। सम्झन थाले प्रेमको मूल्य छैन। जस्तो यो छिँडीको अँध्यारो र खापाको ओझेल उनीहरूको प्रेमको मूल्य होइन, जस्तो मेरो भित्रभित्रै फुटफुटिएर खरानी हुनु मेरो प्रेमको पनि मूल्य होइन। मलाई लाग्यो म कुनै प्रपञ्चमा त छैन। मैले आफैलाई त विश्वासघात गरिरहेको छैन। यी सब जो सपना जस्तै बितेर गए, म त्यसलाई अस्वीकार गरौँ, अस्वीकार गरिदिए म सुखी हुन सक्छु? असम्भव। स्वीकार गरेरै पनि के सुखी छु अहिले? कुन भावना त्यहाँ सारपूर्ण छ? मानिस कहाँ सुखी छ र? कुन मानिस सुखी छ? के म बौलाएँ भने सुखी हुन्छु? के म आत्महत्या गरेर सुखी हुन्छु? मलाई छातीभरि उकुस मुकुस भएर आयो। उठेर पानी खाएँ, कोठामा ओहोर दोहोर गरेँ। पुराना प्रत्येक घाउहरूले पालै पछि बेस्कन पोल्दै ल्याए। बढीलाई छोएर मैले राम्रो काम गरेको होइन। म भाग्छु, अवश्य भाग्छु। मलाई कराउन मन लाग्यो। मानिस जहिले पनि विवश छ। हाम्रो नियमबद्ध जीवनमा जुन मोड आएको थियो त्यो आफैलाई पनि अनौठो लाग्ने भयो। म काठमाडौँ छोडेर भाग्न खोजेँ, तर भाग्न सकिनँ। भागेर गएँ भने पनि यसभन्दा माथिल्लो तहको जीवन बिताउन सक्छु भन्ने कुरामा मेरो विश्वास मरिसकेको थियो। म तयार थिएँ यसलाई एउटा परिवर्तन मान्न, यस्तो परिवर्तन जसको कुनै विशेषता छैन र जसमा कुनै पनि मज्जा छैन। त्यो यस्तो परिवर्तन जसको दाँजोमा आफ्नो पहिलो स्थिति धेरै सुखद लाग्छ। त्यो आलो घाउ अब चहराउँदैन, तर त्यसको खाटाले शरीरको एक अङ्ग यस्तो विकृत बनाइदिएको छ जसलाई हेरी हेरी तर्सिनु पर्छ। त्यही विकृतिमा आफूलाई ठड्याउन कर लाग्छ, देखाउन कर लाग्छ। केही दिन पश्चात म फेरि गएँ र बढी आजभोलि सन्चो हुन्नको स्तरमा उठेको एउटा वाक्यले आघात भएर आएँ। ऊ कहीँ देखा परिन, शिवराजको बैठकसम्म पनि आएन। त्यसको केही दिन पश्चात बाटामा शिवराजले भन्यो, बढीलाई आजभोलि कुन्नी किन सन्चो हुँदैन? तर यसो भन्दा ऊ रमाएको थिएन। उसले छुटकारा अनुभव गरेन। उसलाई के हुन्छ कसो हुन्छ भनेर सोध्न मैले आफूलाई कहिल्यै समर्थ पाइनँ। स्वीकार गर्नु पर्थ्यो म हीन र अपराधी मात्र नभएर एउटा कातर निष्क्रिय मानिस भएर बाँच्दै थिएँ। अब बढीको सन्चो नहुनुको कारण र अर्थ मलाई राम्रैसँग स्पष्ट भइसकेको थियो। यसमा कुनै सन्देश थिएन। मलाई विश्वास थियो बढी र म आफैलाई सिवाय यो घटना कसैलाई थाहा छैन र कहिले हुने पनि छैन। विचार गर्थेँ म कातर, कमजोर मानिस, तर बढी त्यस्तै होइन। उसलाई भएको के छ र ऊ यसरी मौन बसेकी? किन उसलाई कसैले सोध्दैन? किन ऊ कुसमुकुस हुँदैन? किन ऊ प्रतिक्रिया लिन्न? उसको चरित्रले यो सङ्केत कहिल्यै दिएन। यस्ता प्रश्नहरू जब मेरो मनभरि सलबलाउन थाल्थे, लगत्तै धेरैवटा सम्भावनाको टुङ्गोमा पुगिहाल्थेँ। कसैलाई म मेरो विश्वासको कसीमा कसरी राखौँ? कसैलाई म बाहिरबाट कसरी चिनौँ? सम्भव छ अभिमानको, मर्यादाको, लाजको भारले थिचेर बढी यस्तरी मौन बसेकी होली, र सम्भव छ शिवराजको विश्वासी हुनुको नातामा ऊ यस्तरी बसेकी, र अनि सम्भव छ एउटा बुढो रक्स्याह सिपाहीको निलुतुतो जस्तो ओठको स्पर्श पाएर आफै घृणाको आगोमा जल्दै खरानी बनेर बसेकी होली। यी सबै सम्भव थिए र यी सबैको एउटै निचोड टुङ्गो म पाउँथेँ, बढी मलाई घृणा गर्दिरहेछ, अर्थात् घृणा गर्न थालिछ। आफू र आफूलाई घेरेको स्थिति मैले निकै कठिन पाउन थालेँ। जीवन धेरै तितो भइसकेको थियो। बढीलाई देख्न नपाउनु एउटा पीर, घाउको खाटामा आफूलाई विकृत र विभत्स समर्थन गर्दै हिँड्नु अर्को पीर। मेरो दिन र रातहरू बेस्कन गह्रो हुँदै आए। आफूलाई घस्रेर हिँडेको स्पष्ट अनुभव भइरहेको थियो। बढी सन्चो छैन, हुन्न र आजभोलि उसलाई सन्चो हुँदैन भनी ओहोर दोहोर चर्चा अब एउटा समस्याको रूपमा आइसकेको थियो, मलाई मात्र होइन, शिवलाई पनि। यो मैले उसको हाउभाउबाट प्रष्ट थाहा पाइरहेको थिएँ। अब बारबाट ढिलो जाने उसको रहर हुँदैन र ऊ बलजफ्ती ढिलो जान्छ। अब यी सब हुनु उसको छुटकारा रहेन। ऊ बाध्य भएर ढिलो फर्कन्छ। र म मनै सोच्थेँ, अब त्यो वास्तविकताको काखैमा शिवराज छटपटिरहेको छ। अब ऊ भागेर भाग्न सक्दैन, बहाना गर्न सक्दैन। स्वीकार गर्नु पर्थ्यो मैले बढी सँगसँगै शिवराजलाई पनि रोग लगाइदिएको थिएँ।
एकपल्ट बारमा उसले निधार गाँठो पारेर भन्यो, सुयोगजी के हुन्छ कुन्नी, बरीलाई पटक्कै राम्रो भएन। तपाईँ उसको कोठामा गएर एकपल्ट हेर्नुहोस् त, ऊ कस्तरी दुब्लाएकी छ, तपाईँ तर्सिने हुन्छ। उसका निर्धा आँखाहरूमा विवशता पोखिएर आउन खोज्यो। यी वाक्यहरूले ठिक नयाँ करौतीले कलेजो रेटेको जस्तो एउटा सही नसक्ने पीडाको मलाई अनुभव भयो। सपनामा तताए झैँ मैले रक्सीको गिलास हातमा लिएर हो र मात्र भने र केही बेर निहुरेर बसिरहेँ। म किटेर भन्न सक्छु शिवराज दिनदिनै दुब्लो भएर गइरहेको थियो र उसका निर्धा आँखाहरू मुनि अस्पष्ट बस्न लागेका नीला डोबहरूले प्रमाण दिइरहन्थे ऊ कसरी बरीको सजीवता बिना जीवनहीन हुँदो रहेछ। यहाँ म होइन, शिवराजको अवस्था दयनीय थियो। कहिलेकाहीँ साथीहरूको माझमा बसी त्यसै हाँस्ने बहाना गर्दै जब शिवराज पिरले खुम्चिएका गालाका धर्साहरूमा आफूलाई पलायन गर्ने निरर्थक प्रयास गर्थ्यो, त्यसबेला शिवराजको हात समातेर मलाई भन्न मन लाग्थ्यो, शिव, तपाईँ भाग्न सक्नुहुन्न। त्यो मिठो छुटकारा हामी दुईजनाकै जीवनको वास्तविकता होइन, बरु आउनुहोस् स्वीकार गरौँ। तर यी अभिव्यक्तिको सट्टामा सधैँ म उसलाई पेगमाथि पेग थपेर अधमरो बनाइदिन्थेँ। सत्यको नजिकै पुग्न नसक्ने म जस्तो निष्क्रिय मानिस मबाट अरू केही हुन सक्दैनथ्यो। उसका गालामा जीवनहीन धर्साहरूमा हाँसिएको मरनच्यासे हाँसोमा मेरो निम्ति सधैँ एउटा मार्मिक अर्थ खुल्थ्यो। तर त्यो मानिस म हुन सकेन, जस्तै एउटा पर्दा अघि निर्विरोध आएर शिवलाई भन्न सक्थ्यो, मैले तिम्रो बरीलाई तिम्रो विश्वासको विरुद्ध हत्या गरिदिइसकेको छु र तिम्रो विश्वासको विरुद्ध बरीले आफ्नो आस्थालाई चकनाचुर पारिसकेकी छ। मलाई लाग्थ्यो यो बरी सन्चो नहुनुको एउटा चर्चा, जसले कुहिरो भएर बरी र मलाई प्रत्यक्ष र शिवराजलाई अप्रत्यक्ष रूपले बेरेको छ। सायद त्यो कहिले फाट्दैन र हामी कहिल्यै एउटा पर्दा उघारेर एक अर्कालाई हेर्न सक्दैनौँ। के हाम्रो अन्त पनि यसरी नै हुन्छ? म झस्कन्थेँ र विचार गर्थेँ, शिवराज किन बरीलाई त्यति विघ्न माया गर्छ? के यो मायालाई मस्तिष्कबाट खोतलेर मिल्क्याउन सकिन्न? हामी एक अर्काको म्याग्नेटको तानातानमा किन अड्नु परेको छ? हाम्रो अस्तित्व आफ्नो अस्तित्वमाथि अडेर कायम रहन सक्दैन? किन हामीलाई अरूको हुनुको चेतना भइरहन्छ? किन हामी सधैँ दुखी छौँ? सिद्धै शिवराज बरीलाई माया गर्छ। कति निरर्थक छ उसको माया। सत्तामा बरीले के दिन सकिर उसलाई? एक दिन, 2 दिन, 1 हप्ता, महिना त्यसै खुस्केर गयो। हामीमा कुनै प्रगति देखिएन। बरी बिरामी भइसकेकी छ, कारण नभएको बिरामी, अर्थात् उसले कसैलाई केही भनिन। शिवको भनाइअनुसार मैले लक काटेँ। ऊ बाँच्न खोजिरहेछ, तर जीवनलाई हेला गरेर, जिउनुको विश्वासलाई लत्याएर। बरी खान्छे, बोल्छे, सुत्छे, तर ऊ बिरामी छ। शिवराज बरीको निम्ति उपायहरू गरिरहेको छ, तर सबै निरर्थक सिद्ध भएका छन्। शिवराजको अठोट थियो बरीलाई जसरी हुन्छ निको तुल्याउने, सधैँझै उसको बैठकमा आउने, समय बेसमय कुरा गरिदिने। तर स्थिति शिवराजको इच्छाको पनि विपरीत गइरहेको थियो। अन्तमा शिवराजले निर्णय दियो, सुयोगजी, बरी अब मान्छे होली जस्तो लागेन। मधेस लिएर जान्छु, सायद हावापानीको केही असर पर्न सक्छ। त्यसबेलाको उसका आँखाको अभिव्यक्तिलाई साँच्चै रोएको हो भन्न सकिन्थ्यो। यही अभिव्यक्तिमा उसले फेरि भन्यो, बरीलाई केही भइहाल्यो भने म बाँच्न सक्दिनँ। साँच्चै म आत्महत्या गरिदिनेछु। बिजुलीको करेन्ट लागे जस्तो मेरो सानो केन्द्रमा शिवराजका कामेका शब्दहरू थर्किएर गए। मैले उसलाई हेरेँ मात्र, मानौ म एउटा पशु हुँ। म उसको मर्म बुझ्न सक्छु, तर भाषा बुझ्न सक्दिनँ, र मर्मले केही फर्काउन सक्छु, तर भाषाले होइन। अबको ताली बरी जो मधेस जाने सम्भावनामा थिए, त्यो बरी मेरो स्थिति अघि व्यङ्ग्य, उपहास, एक्लोपन, रित्तोपना भएर आइन। अब ऊ मधेस जानुमा कुनै पीर छैन, यसकारण कि म एक कदम पनि दृष्ट हुन सकेँ भने उसलाई रोक्न सक्छु। अब म खास समस्याहरूबीच आफै गाँठो पर्न थालेँ। बरीलाई केही भइहाल्यो भने शिवराजले आत्महत्या गर्नेछ। जब यो विचार मस्तिष्कमा दोहोरिन्थ्यो अनि म शब्दहीन पशु जस्तै शिवराजको अघि बसेर भुइँ कोत्तरिरहेको आफूलाई पाउँथेँ। जीवनभरि अपराधी र निकृष्ट रहेको मलाई बरीले कुनै दिन कुनै पनि क्षण चिन्ने छैन। यो सम्झदा आफूलाई एउटा धेरै जिउँदा लासहरूलाई पचाइसकेको अँध्यारो इनारले आकाशतर्फ सम्झौताको निम्ति हेरिरहेको जस्तो पाउँथेँ। अझ सबैभन्दा मेरो विवश समस्या त्यही थियो, अर्थात् कि कस्तो विवश र दयनीय अवस्थामा पुगेपछि म आवेगको शिकार हुन पुगेँ र त्यो जो बरीले अमानुषिक सम्झेकी होली मेरो उसप्रतिको कुनै अपराध होइन, पाप होइन। के बरीले कहिले यो रहस्यलाई थाहा पाउने छैन?
पीड लाग्थ्यो। यति त थाहा पाउनुपर्छ बरीले कि म कसरी उसको निम्ति मरेर हिँडेको छु। नैसर्गिकताको यदि कतै अस्तित्व भए त्यो त्यही क्षण हो। ईश्वरत्वको पनि कुनै अस्तित्व भए त्यो त्यही क्षणमा गएर समावेश हुनुपर्छ। मैले खुल्न पाउनुपर्छ। म भित्र विरोध भरिएर आयो र निर्णय गरेँ, म जान्छु र स्वीकार गरिदिन्छु। म भन्छु बरीलाई, बरी मलाई एक क्षणको निम्ति बुझिदेऊ, कुनै पनि एउटा कोणबाट हेरिदेऊ, म सन्तोष लिनेछु। बिर्सिदेऊ मैले एकान्त पारेर तिमीलाई छोइदिएको छु, बिर्सिदेऊ। त्यो कुनै मनमा ज्ञान गाड्नु पर्ने घटना होइन। बिर्सिदेऊ हामीमा केही भएकै थिएन। जसरी अरूहरू प्रत्येक सजिलो कोणबाट जीवनका स्थितिहरूलाई लिइदिन्छन्, तिमी पनि लिइदेऊ। सम्झिदेऊ कि लोग्ने मान्छे स्वास्नी मान्छेलाई अतिक्रमण गर्छ। एकान्त पाउन हुँदैन, मौका छोप्छ र मलाई पनि त्यति मात्रै ठानी त्यही सस्तो संसारमा मेरो मार्मिक कथालाई गाभिदेऊ। म सन्तोष लिनेछु कि क्षमा गरिदेऊ मेरो दृष्टतालाई, कि शिवसँग खुलस्त भएर मलाई अभिशाप देऊ। चाहे शास्ति म स्वीकार गर्न तयार छु, तर बरी यो तुवालोले फाट्नै पर्छ। यो अन्धकारबाट हामी उन्मुक्त हुनै पर्छ। म अवश्य भन्छु। यही निश्चिततामा रातलाई जसो तसो काटे। फेरि शिरीषका नीला फुलहरू क्रमशः झर्न लागेका थिए, करबलले हाँगासँगको आफ्नो मियादलाई पूरा गर्दै। भर्खर पानी परेर उग्रेको दिनको बिहानी एउटा सफा मन जस्तै आफैमा सन्तुष्टि थियो। त्यो घर त्यस्तै थियो, त्यो चौर त्यस्तै। ती प्राणघाती सुनगाबाका फुलहरू त्यसरी नै हावामा हल्लिरहेका थिए। सम्झना आयो यही एक चोक्टा जमिनमाथि एउटा अनौठो चित्रकला जस्तै बिहानी धुवाँहरूको माझमा बरीको सुनौलो टाउको थियो। कस्तो जोबनले पूर्ण थियो त्यो दिनको उसप्रतिको रहर र आज कस्तो विवस्था हो यो। बाहिर कोही थिएन। म अन्तिम निर्णयमा पाउन अन्तिम आश्रयको उही पनि विश्वासमा होइन, आशामा आफ्नो बाँच्ने दिनहरू टेकाउन गइरहेको थिएँ। मूल ढोकामा शिवराजकी भान्से बाहुनी के गर्न लागेकी थिए कुन्नी मलाई देख्न साथ झसङ्ग हुँदै भने, काजी बरी मैयाको आज बिहान स्वर्गवास भयो। त्यसपछि आँसु र किलकिलेको गाँठोसँग शब्द पचाउँदै उसले के भनी, अनि मैले टाढा भन्ज्याङबाट थर्किँदै आएका जस्तै ती शब्दहरूका सारांश यति बुझेँ, यति नै सुने। मध्यरातमा बरी मुटुको ढुकढुकी बढेर सुस्त भएकी थिए। कोही डाक्टरहरू समयमा नपाउँदा शिवराजले उसलाई अस्पताल लगेको थियो र आज बिहान उसको स्वर्गारोहण भयो। एकछिन, केवल एकैछिन मलाई आफ्नो गति रोकिए जस्तो लाग्यो। एकछिन मैले केही सोच्न सकिनँ। मस्तिष्क सम्पूर्ण रित्तो भइदियो। स्वाभाविक भइसकेपछि सर्वप्रथम सम्झे सकम्बरीको अस्तित्व अब यो संसारमा छैन। डरलाग्दो सत्य। सकम्बरीको मृत्यु भइसकेको छ। कठिन वास्तविकता। त्यो अपरिमित दुःखको जड अस्तित्व, जसलाई हटाएर हटाउन सकिन्न, जसलाई अनेक अलङ्कारहरूले सिँगार्न सकिन्न र जसलाई आदर्श भावनाहरूले छोप्न सकिन्न। बरीको मृत्यु एउटा विश्वास, एउटा सत्य। म रन्थनिँदै सुनगाबाहरू झुन्डाइएका पर्खालतिर गएँ। कलिला प्याजी फुलहरू हावामा हल्लिरहेका थिए। एउटा चुरोट चर्काएपछि विचार गर्न थालेँ। ममा अब कुनै समस्या छैन। अब दृष्ट हुनुको मेरो कुनै अर्थ छैन। अब ममा कुनै छटपटी र कुसमुकुस छैन। मैले सकम्बरीलाई मारेँ। मैले सकम्बरीलाई दिउँसै बलात्कार गरेँ। बरी मेरो सत्य प्रेमको आवेगलाई एउटा बलात्कार सिद्ध गरेर मरेकी छ। मेरो इतिहास यस्तै छ। मनमनै भन्न थालेँ, यो बलात्कारलाई प्रेमको उद्वेग मान्न सारा संसार त के, बरी आफै पनि तयार छैन। यस दुःखद जीवनको अन्त मृत्यु हो र त्यसपछि हाम्रा भावनाहरूको कुनै पनि अस्तित्व छैन। हामी एक अर्कामा स्पष्ट हुन सकेनौँ र कहिल्यै सक्दैनौँ पनि। यस जीवनको पछि एउटा महाशून्य छ। अब केही पनि चिताउन्न। सब निरर्थक छन्। तिमी एउटा अन्धकारमा निस्सासिएर मर्यौ र कुन दिन म पनि मर्छु। यही हो तिम्रो र मेरो जीवनको मूल्य। मेरी सकम्बरी, एक दिन खुब फुर्ती लगाएर भन्थ्यौ कि जीवघाती सुनगाबाको जस्तो तन्तु राख्नुपर्छ। खोइ आज तिमीले के गर्यौ? बरु राखेकी छु भन्ने विश्वासमा तिमीले मलाई मारेकी भयौ नि। मलाई किन मार्न सकेनौ? त्यो पनि कत्रो आइरोनी थियो तिम्रो र मेरो जीवनको। आज त तिम्रा यी सुनगाबाका पातहरू मेरो आँखामा ओठमा तासेर लैजाउँ जस्तो लाग्छ। निस्सार जन्मेकी तिमी, निस्सार मलाई पनि निस्सार छोडिराख्यौ। अब तिमी शिवलाई आत्महत्या गर्न बाध्य गराउने भयो। मेरी सकम्बरी, मलाई शरीरभरि खोपेर हिँड्न मन लागेको छ। जीवन असफलता हो। यो जीवन दुर्भाग्य हो। मानिस यसै पनि दुखी छ, उसै पनि दुखी छ।
सधैँको रित्तो हात रित्तो मन फर्कन अभ्यस्त मान्छे म रित्तै फर्केँ। शिरीषका रित्तिएका हाँगाहरू आफ्नो रित्तोपनलाई स्वीकार गरेर उभिएका थिए। धुवाको गुजुल्टोभित्र एउटा सुनौलो टाउको, दुई निकोटिनले पहेँलिएका औँलाहरू सजीव झैँ मेरो अघि गइरहेका थिए। एउटा कार्टुन शरीर आफ्नो सानो गर्दन देखाएर हिँडिरहेको र म कैला रौँहरूलाई खेलाउने रहरसँग एउटा सिङ्गो मानिसको सम्पूर्ण मानसिकता हराएर नपाएर फर्किरहेको थिएँ। मेरा क्षणहरू हुनसक्छ घस्रिरहेका थिए, तर छिटो छिटो म हिँडिरहेँ। यो त्यस्तै दिन र त्यस्तै रात हो, यो त्यही बार हो र यो त्यही शिवराज हो। शिवराजले आत्महत्या गरेन, व्यवस्थालाई स्वीकार गरेको छ। ऊ अभ्यस्त भइसकेको छ। पहिलेको हेरी शिवराज आधा मासु भएको छ, बढ्ता पिउँछ। ऊ निरर्थक भाग्ने प्रयास गर्छ, तर उसलाई भागेको जस्तो लाग्दैन। यसो भनौँ, उसले भाग्ने ठाउँ पाउँदैन। मानिसमा माया र भावनाको हत्या भइसकेपछि मानिस बाँच्छ र मानिस एउटा मसिनभन्दा बढी केही होइन। यही सत्यलाई हामी शिव र म दुवैले आफैमा प्रमाणित गरिरहेका छौँ। बरी एउटा अमूल्यहीन मृत्यु मरेकी छ र शिवराज र म सारहीन जीवन बिताइरहेका छौँ। अब शिवराजको भाग्नुको अर्थ छ, उसलाई अब छुटकाराले होइन, वास्तविकताले अँगालेको छ र मैले वास्तविकताहरूलाई पचाइसकेको छु र अहिले सन्तुष्टिको एउटा परिधि खिच्न सकेको छु। शिव र मेरो बीच अझ त्यो पर्दा बाक्लिएर बसेको छ, तर म खोल्न चाहन्न, किनभने अब यसको अर्थ छैन। कहिलेकाहीँ बरीको प्रसङ्ग शिवराज आफैले उठाउँछ र भन्छ, सुयोगजी सुन्नुभयो, बरीलाई आज मैले सपनामा देखेको थिएँ। मलाई किन बरी मरेकी जस्तो लाग्दैन। त्यसपछि ऊ एक गिलास एकै सासमा उडाइदिन्छ। एउटा शब्दहीन पशुको व्यवस्था ममा यद्यपि छँदैछ, तर त्यस व्यवस्थालाई अब परिभाषा लगाएर आफैलाई अमिल्याउनुको पनि कुनै अर्थ छैन। शिवराज यो जीवनको व्यवस्थामा राम्रै व्यवस्थित भइसकेको छ, तर उसलाई यसको चेतना छैन। म सचेत छु। अब म बरीको सम्झनालाई हेलै पचाउन सक्छु। गिलासभित्र दुईवटा गहिरा काला आँखाहरू देख्छु, एउटा मुडुली टाउको देख्छु, पिइदिन्छु र सन्तुष्ट हुन्छु। मेरो आफ्ना औँलाहरू निकोटिनले पहेँलिसकेका छन्, ती सधैँ म हेरिरहन्छु र सन्तुष्ट हुन्छु। बरीको अस्तित्व छैन र सम्झन्छु, यहाँ प्रेमको पनि अस्तित्व छैन। एउटा निस्सार संसारभित्र म बाँचिरहेको छु र सधैँ